is Sudha Pradhan again. हिजो हामीले पिज्जा आटाको पिज्जा बनाएको थियो. होप सो तपाईहरु सबैलाई त्यो पिज्जाको रेसिपी राम्रो लाग्यो होला. र आज yesterday आज हामी आटाको केक बनाउन आँटेको छौं. त्यसको लागि चाहिँ हामीले 1 small bowl यो बोलको मेजरमेन्टमा चाहिँ आटा लिएको छौं अनि यही बोलको मेजरमेन्टमा चाहिँ हामीले सुगर पाउडर यसमा एड गरेर फिटेको छौं र 1 टीस्पून बेकिङ पाउडर अनि हाफ टीस्पून चाहिँ बेकिङ सोडा अनि 1 कप मिल्क अनि भ्यानिला एसेन्स चाहिँ हामीले यो एउटा 1 टीस्पून भ्यानिला एसेन्स एड गर्न आँटेको छौं र 4 टीस्पून कोका पाउडर यो कोका पाउडर युज गर्दैछौं अनि 4 टीस्पून अलिभ ओइल हामी बटरहरु युज गर्दैन किनभने या हेल्थ इश्यूज भएकोले गर्दाखेरि अनि these are the ingredients अनि हामीले यो प्यान लिएको छौं यो प्यानमा चाहिँ हामीले ड्राई गरेर सफा गरेर ड्राई गरेर चाहिँ हामीले यसमा बटर पेपर लगाएर चाहिँ अलिभ ओइल चाहिँ माथिबाट हामीले स्प्रेड गरेको छौं सो वी आर गोइङ टु कुक इन दिस कराई यो कराईमा चाहिँ हामीले कुक गर्न आँटेको यसलाई प्री हिट एकदम लो हिटमा चाहिँ हामीले राखिराख्छ अब यसमा नै हामीले केक चाहिँ हाम्रो केकको बेस बनाउन आँटेको छ अघि हामीले यो जुन चाहिँ बनाएको थियो यसमा चाहिँ अब हामी दुध हालेर यसको ब्याटर बनाउन रेडी गर्छौं अब हाम्रो यो कन्सिस्टेन्सी एकदमै राम्रो भयो अब यसमा हामीले भ्यानिला एसेन्स जुन चाहिँ अघि तपाईलाई फर्स्टमा स्टार्टिङमा दिएको थिएँ त्यसको चाहिँ 1 स्पुन अनि अलिभ ओइल 4 स्पुन हाम्रो ब्याटर एकदमै रेडी भयो र हामी चाहिँ मोल्डमा हाल्दैछ अब यसको कन्सिस्टेन्सी एकदमै राम्रो भएको छ यसमा डबल ट्याप गर्नुहोस् किनभने यसको बबल्सहरु हुन्छ त्यसको कन्सिस्टेन्सी एकदमै राम्रो बस्छ बबल्सहरु हुँदा सो ट्याप इट जुन चाहिँ कराईलाई अघिदेखि हामीले प्री हिट गरिरहेको थियो अब यो ब्याटरलाई चाहिँ हामी यहाँ राख्छौं र यसलाई एकदम लो मिडियममा चाहिँ 45 मिनेट्सको लागि पकाउँछौं सो सी यू गाइस आफ्टर 45 मिनेट्स हामीले बेक गरेको केक चाहिँ रेडी भयो अब हामीले यो राम्रो वेल कुक्ड भयो कि भएन भित्रसम्म भनेर चाहिँ यसरी नाइफ हालेर हेर्नुपर्छ यहाँनिर केही लागेको छैन भने चाहिँ यो चाहिँ वेल कुक्ड भएको नभए चाहिँ यसरी तपाईहरुले थिचेर निकाल्दा चाहिँ यहाँनिर च्याप च्याप लागेको हुन्छ अनि यहाँ चाहिँ चेक इट लाइक दिस अब हामी यसलाई फ्रिजमा राख्न आँटेको छ किनभने जबसम्म हामीले फ्रिजमा राख्दैन तबसम्म यसमा आइसिङ जति पनि चिजहरु लाउँछ हामी त्यो तयार भयो अब हामी स्टिक सेटिङको लागि चाहिँ यसलाई फ्रिजमा चाहिँ क्रीमको लागि यसरी कट गर्ने त्यसपछि कसरी निकाल्ने अब चाहिँ हामी यो व्हिप्ड क्रीम जो चाहिँ अघि हामीले ब्लेन्डरमा ब्लेन्ड गरेर फ्रिजमा हालेको थियो यो चाहिँ अब हामीले यहाँनिर यसलाई कभर गर्न आँटेको छौं सुगर सिरप चाहिँ हामीले युज गरेनौं त्यसैकारण यसले नै हामीले र फेरि एउटा लेयर बनाउन आँटेको छ हामीले हामीले 2 लेयर गरिसक्यो अब यो चाहिँ हाम्रो फाइनल टच दिन आँटेको यसमा अब चाहिँ हामीले यो कोटिङ गर्न आँटेको हाम्रो घरमा चाहिँ सानो बेबी भएको कारणले गर्दाखेरि हामीले बेसी हामी फाइनल लास्ट स्टेजमा आउँदैछौँ केकको सो यो चाहिँ कोटिङ हो हामीले केकको कोटिङ गरिसक्यो अब हामीले चाहिँ क्रीम एकदमै धेरै कम्ती चलाएकोले गर्दा तपाईहरु यसको क्रम्सहरु जति छ तपाईहरुले क्रीम बेसी युज गर्न सक्नुहुन्छ त्यहाँ अलिअलि अब हामी डिजाइन हालौँ यसमा डिजाइनमा पनि हामीले यसमा खाली कोका पाउडर मिक्स गरेको छ यो क्रीममा सो हाम्रो डिजाइन अलिअलि हाम्रो फिनिशिङ अब चाहिँ यो मुनिको कम्प्लिट भयो
अब हामी माथि अलिकति प्लेन सिम्पल डिजाइन गर्छौँ लाइन गरेको छ हामीले अन्त यहाँ चाहिँ एकदमै सिम्पल त्यसो फेरि यहाँ डबल कोटिङ गर्दैछौँ हाम्रो केक एकदम सिम्पल बनाएको जसमा कि हाम्रो नानीले पनि अब राम्रोसँगले है खानु सकोस् भनेर सो केक इज रेडी